यो म्युजिक फिल्डमा चाहिँ म आएको चाहिँ म अगाडि हो सिनियर हो होइन अनि उनीहरू अलि म जब भनौँ न 47-48 सालदेखि भएपछि उनीहरू पनि आयो अनि म चाहिँ एम दाई भन्थेँ पहिला एमलाई अनि किन अलिक ऊ ठुलै थियो म अलिक सानो सानो नै थिएँ अथवा यो मित्रता चाहिँ 3 दशक लामो सहयात्रा भनौँ न एउटै फिल्डमा गर्दै गर्दा बिचमा चाहिँ तपाईँहरू बिचमा चाहिँ एउटा वैमनस्यता छ अथवा चाहिँ पानी बाराबार भयो भन्ने गसिपहरू थुप्रै बने आज चाहिँ क्लियर गर्न एउटा स्क्रिनमा हुनुहुन्छ त्यो समय नै त्यस्तो समय थियो मैले गीत सङ्गीत पनि मैले त्यही गाउनुपर्ने अवस्था थियो र एउटा स्वस्थ प्रतिस्पर्धा त एउटा गीत सङ्गीतको हिसाबले आफ्नो बिचमा त भइ नै हाल्छ अरूलाई राम्रो गरौँ भन्दा भन्दै पनि कहिलेकाहीँ त्यो जानी नजानी कहिलेकाहीँ हुन्छ अब यसो हेर्दा सधैँ नमस्कार गरेर चाहिँ कहिले यसो देख्दा देखिएन भने पनि हाम्रो सिनियरले कहिलेकाहीँ यसले मलाई यो दिन देखेर नमस्ते गरेन भनेर पनि फिल गर्न सक्छन् होइन त्यो कुखुरा सुखुरा हिँडाएर दुनियाँ यस्तो बनाइदियो कि होइन अब यसलाई त ठिकै होला अनि म बसेको त्यो बेलामा रेन्टमा बस्थेँ त्यो बेलामा चाहिँ त्यो प्यान थियो कि त्यो कमोड थिएन अनि एक हप्तासम्म मलाई टोयलेटमा बस्न पनि त्यतिकै गाह्रो भयो त्यो भर्याङ चढ्न उकालो ओह्रालो गर्न यति गाह्रो हो फर्स्ट डे जिम गयो त्यसपछि जिमै गयो नि यसलाई चाहिँ त्यो कागती एकदम खानु भन्ने जिममा पनि होइन अनि भटमा सादीकोमा पनि कागती एक्स्ट्रा हाल्ने जिममा पनि कागती म पनि कागती खाँदा खाँदा यसलाई त ठिकै भयो म चाहिँ दुब्लाएर 2-3 किलो घटेको थिएँ होइन पानी बाराबार होइन पानी चाहिँ सँगै चाहिँ बसेर चाहिँ हामी खान्थ्यौँ होला होइन पानी जस्तो पदार्थ पानी मिलाएर यो मेरो टोपी हो मेरो टोपी कैलासको शिर जस्तो हिमाली भीर जस्तो कैलासको शिर जस्तो हिमाली भीर जस्तो कहिले पनि झुक्न नजान्ने कहिले पनि लुक्न नजान्ने मेरो टोपी अफ द बेस्ट है राम्रो गीत बनाएर छ म्युजिक भिडियो पनि एकदम राम्रो बनाएको छ गीत सङ्गीत त्यतिकै अब स्वरको मैले के कुरा गर्नुपर्छ है एकदमै राम्रो बनाएको छ म सम्पूर्ण दर्शकहरूलाई यो गीत हेरेर प्रतिक्रिया दिनुहोला अनुरोध गर्न चाहन्छु थ्याङ्क यू रामदा कति उहाँसँग चाहिँ उहाँको मित्रतासँग कहिलेदेखि तपाईँहरू अट्याचमा हुनुहुन्छ त्यहाँबाट सुरु गरौँ धेरै भयो होइन करिब लाइक 3 दशक पनि हजुर बढी भयो त्यही 48-49 सालदेखिको होइन त्यस्तै होला अझै 46-47 सालदेखिकै होला हजुर 30 इयर्स मोर देन 30 इयर्स होइन रेडी नेपालकोदेखि नै हामी चाहिँ सँगै होइन त्यो बदाम बदाम खाएर प्राय गर्नु पऱ्यो मैले रामलाई भेट्दाखेरि चाहिँ गोपाल दाईको घरमा भेटेर जस्तो लाग्छ मलाई यकिन गर्न अहिले सकिनँ रोटी नेपाल चाहिँ अलिक पछि किनभने हामी त्योभन्दा अगाडि त दोस्त बाहिरिसकेका थियौँ होइन गोपाल दाईकै घरमा जस्तो लागेको छ मलाई हाम्रो गोपाल कर्मचारी दाईको घरमा र रमाइलो कुरा चाहिँ अब हामी धेरै क्लोज साथीमा पर्छौँ त्यो बेलामा भनौँ न अब अलिकति बढी नाम 3 सिङ्गरको हुनेमा म हाम्रो राजेशको हो राजेश पायल पनि राम्रो साथी हो तर योसँग चाहिँ मेरो अलिकति बढी इन्टिमेसी भयो र हाम्रो रमाइलो कुरा के छ भने ऊ मभन्दा अलिक सिनियर छ अनि म चाहिँ सानो अब सानोबाट आएँ नि त म यो म्युजिक फिल्डमा चाहिँ म आएको चाहिँ म अगाडि हो सिनियर हो होइन अनि उनीहरू अलि म जब भनौँ न 47-48 सालदेखि भएपछि उनीहरू पनि आयो अनि म चाहिँ एम दाई भन्थेँ पहिला एमलाई अनि किन अलिक ऊ ठुलै थियो म अलिक सानो सानो नै थिएँ अनि त्यसपछि दुब्ले ऊ चाहिँ अलिक टक्क हिरो भइसकेको थियो होइन अनि त्यहाँबाट पछि हुँदाहुँदै तिमी हुँदै अब अहिले त तँ भन्छु होइन अनि त्यस्तो खालको फ्रेन्डसिप भयो अनि बसिन्थ्यो खाइन्थ्यो पिइन्थ्यो अनि यसलाई चाहिँ त्यो कागती एकदम खानु भन्ने जेमा पनि होइन अनि भटमा सादीकोमा पनि कागती एक्स्ट्रा हाल्ने जेमा पनि कागती म पनि कागती खाँदा खाँदा यसलाई त ठिकै भयो म चाहिँ दुब्लाएर 2-3 किलो घटेको थिएँ म अलिकति मोटाउने प्रयासमा थिएँ त्यो विशेष गरी त्यो मलाई के सम्झना थाहा छ भने हामी रेडियो नेपालबाट त्यो निस्केर
उसको चाहिँ कावासाकी के बजाज बजाज थियो, मेरो चाहिँ आरएक्स थियो। अनि त्यस पछाडि हामी एउटा साधन रेस्टुरेन्टमा, अब त्यतिखेर इन कम्पनी कहाँ हुँदैन होइन, अनि एउटा चिकन चिल्ली मगाएको थियौँ हामीले। अनि रामले म अलिक मोटाउने प्रयास हुँदाखेरि मैले चाहिँ त्यो अब होइन लेमनलाई निचोरेर हाल्नुपर्ने, उसलाई मन नपर्ने कि मन नपर्ने त्यो शरीर शारीरिक चाहिँदा पनि चाहिँ चाहिँ अवस्था पनि यसै पनि अमिलो म त्यति खाँदैन थिएँ, अनि हरेक चिजमा अमिलो हाल्दा हाल्दा। अर्को मलाई एउटा के याद छ भने अलि त्यो पछिको कुरा हो, त्यो चाहिँ म बत्तीस पुतलीमा बस्थेँ अनि त्यहाँ एउटा जिम खुलेको थियो, अनि जिम जाउँ भनेर भन्यो होइन, मैले बिहान बनाउँथेँ। अनि त्यहाँबाट हामी जिम गयौँ, जान चाहिँ पहिलो डेमा गयौँ। त्यसपछि अब त्यो गुरुले पनि अब हामीलाई दुइटैलाई एउटा एक्सर्साइज चाहिँ दिनु नहुने होइन, अब उसलाई घटाउनु पर्ने मलाई बढाउनु पर्ने, मेरो चाहिँ अलिकति अब अलिक टोन होस् अलिकति चाहिँ भोल्युम आओस् भनेर गरेको। हामीलाई त त्यो फर्स्ट डेमा त्यो एरो त्यो बिग गराएर होइन त्यो कुखुरा सुखुरा हिँडाएर दुनियाँ यस्तो बनाइदियो कि होइन, अब यसलाई त ठिकै होला। अनि म बसेको त्यो त्यो बेलामा रेन्टमा बस्थेँ, त्यो बेलामा चाहिँ त्यो प्यान थियो कि, त्यो कमोड थिएन। अनि एक हप्तासम्म मलाई टोइलेटमा बस्न पनि त्यतिकै गाह्रो भयो, त्यो भर्याङ चढ्न उकालो ओह्रालो गर्न यति गाह्रो हो। फर्स्ट डे जिम गयो, त्यसपछि जिमै गयो एक हप्ता, एकदम गाह्रो हो ग्रामलाई। विशेष गरी मलाई के एउटा सम्झना भने आज हाम्रो साथीहरूलाई त्यो बेला चाहिँ म चाहिँ दाई दिदीहरूसँग बस्थेँ ज्ञानेश्वरमा बढी, अनि त्यो समय नै अब त्यो एजमा साथी खोज्ने समय थियो त्यतिखेर, अब आफ्नो हिसाबले पनि साथीभाइसँग रमाइलो हुन्छ भन्ने हिसाबमा। राम चाहिँ त्यतिखेर पहिला जवला खेल पनि बसेको छौ तिमी, कुमारी पार्टी, त्यसपछि लयन्सुर, लयन्सुर त सबभन्दा पहिला पहिला होला है, अनामनगर पनि थियो क्यारे एकपल्ट। अनि प्रायः चाहिँ म रामकमा जान्थेँ र रामकमा बढी बस्दाखेरि चाहिँ मलाई रमाइलो लाग्थ्यो त्यो बेलामा होइन, जस अब घरमा पनि यसो दाजुभाइ दिदीबहिनीसँग बसेको एउटा पललाई छँदैछ, तर साथी कहाँ आउँदाखेरि चाहिँ अलि आफूलाई फ्रिडम भए जस्तो दुःख सुख। सिधा हिसाबले भन्यो भने म चाहिँ अब एक्लै एक्लै जस्तै गरेर बसेको थिएँ, अब यो चाहिँ घरमा दाई भाउजूहरूसँग बस्थ्यो, अब यसो कहिलेकाहीँ एक दुई रुपियाँ खायो भने घर जान गाह्रो हुन्थ्यो, म कहाँ बस्थेँ त्यसपछि एम भयो रायस भयो लैन्सुरमा बढी बसियो। दोस्ती छ अथवा यो मित्रता चाहिँ तिन दशक लामो सहयात्रा भनौँ न एउटै फिल्डमा गर्दै गर्दा बिचमा चाहिँ तपाईँहरू बिचमा चाहिँ एउटा वैमनस्यता छ अथवा चाहिँ पानी बाराबार भयो भन्ने गसिपहरू थुप्रै बने, आज चाहिँ क्लियर गर्ने एउटा स्क्रिनमा हुनुहुन्छ। यो कुरा गर्दा गर्दा म त वाक्क दिक्क भइसक्यो आकाशमा, होइन पहिला पनि भनिसक्यो होला हामी जस्तो लाग्छ मलाई। त्यस्तो अघि पनि मैले भने रामको एकदम एउटा विलु ईश्वर भएको नाताले हामी दुःख सुखको साथी, हामी बिचमा त्यस्तो केही पनि छैन। अब एउटा गपसिपका कुराहरूमा पहिला अब हामीले बाध्य भएर त्यही गीतकार त्यही सङ्गीतकारलाई मैले पनि अपनाउनु पर्ने अवस्था नै थियो, त्यसले गर्दा त्यो समय नै त्यस्तो समय थियो। मैले गीत सङ्गीत पनि मैले त्यही गाउनुपर्ने अवस्था थियो, र एउटा स्वस्थ प्रतिस्पर्धा त एउटा गीत सङ्गीतको हिसाबले आफ्नो बिचमा त भइ नै हाल्छ, तर हामी अहिले पनि वी आर गुड फ्रेन्ड होइन, एक प्रकारको एकदमै दुःख सुख बुझेको साथी, सदा सर्वदा एउटा किसिमको रिलेसन मेन्टेन गरेर अगाडि बढिरहेको साथी जस्तो लाग्छ मलाई। त त्यस्तो केही लाग्दैन तिमी भन, त्यही नै हो किनभने अब प्रतिस्पर्धा अब पक्कै पनि अब कसैले राम्रो काम गर्यो त्यो पनि कन्टेम्पररी छ भने मैले पनि यस्तो गरौँ, मैले पनि यस्तो गीत ल्याउँ, मेरो पनि एल्बम हिट होस् भन्ने त होइ नै हाल्छ, त्यो कमन, त्यो त एउटा एकदम नर्मल चिज हो। त्यो बाहेक अब एउटा व्यक्तिगत रिलेसनमा कहिले पनि त्यस्तो आएको छ जस्तो मलाई लाग्दैन होइन, कहिलेकाहीँ केही कुरामा चित्त बुझेन भने बरु एकअर्काले भनेरै होइन, चित्त साथीभाइमा त्यो एउटा गर्न सकिन्छ, गरेका पनि होला होइन कहिलेकाहीँ सानसानो केही कुराहरूमा चित्त, तर त्यस्तो मेजर इस्यु अब जस्तो जुन मिडियामा आएको जस्तो एकदमै त्यो चाहिँ अब मिडियाकै गसिप हो, त्यो अरू त्यस्तो केही पनि होइन। अहिले यस्तो हुन्छ अब त्यो हरेक उसको बन्छ, किनभने अब त्यही कन्टेम्पररी चाहे तपाईँ मुभी आर्टिस्टको कुरा गरौँ, कुनै बेलामा रायस हमाल र धीरेन साके एकअर्कासँग बोल्दैन थिएन भन्ने पनि सुनिन्थ्यो, अब त्यो बोल्छन् बोल्दैनन् त त्यो त अब उहाँहरूलाई थाहा हुने कुरा हो, हामीले सुन्थ्यौँ नि त। त्यस्तै अब एम्बराल र रामेश ढकाल पनि अब बोल्दैनन् र एकदम पानी बाराबार तपाईँले भन्नु होइन, जबकि हामी त्यो पानी बाराबार होइन, पानी चाहिँ सँगै चाहिँ बसेर हामी खान्थ्यौँ होला होइन, पानी जस्तो पदार्थ पानी मिलाएर। अब अहिले नै तपाईँहरू विचार गर्नुहोस् न, हामी कति यसमा
सद्भाव राख्छौँ यो मित्रतामा। म उसको आज विशेष गरी यो धेरै पछाडि मलाई लागेको राम्रो गीत सङ्गीत आएको यो क्षणमा म त झन् उपस्थिति भएर साथीलाई एउटा शुभकामना दिन आएको होइन। योभन्दा अगाडि गीत पनि मलाई असाध्य मन परेछ, फुलको फुलको आफ्नै एकदमै मन परेको गाना तिम्रो त्यो सिङ्गिङ भएछ पछाडिको यसमा पनि मलाई पनि त्यो टच भएको गाना हो। विश यू अल द बेस्ट भन्न चाहन्छु। अरू खास केही छैन, नै ढुक्क भए हुन्छ तपाईँहरू है त्यस्तो के छ। अब जस्तो यो ज्यालसी हुन्छ नि एउटै फिल्डमा भएपछि रामकृष्ण दालाई चाहिँ यम दाईको त्यस्तो गीत छ जुन चाहिँ मैले गाउन पाएको भए अथवा हुन्छ नि त्यो खालको ज्यालसी केही छ सम्झिन सक्नुहुन्छ? यस्तो हुन्छ, राम्रो गीत भयो भने पक्कै पनि होइन अब हुन्थ्यो भन्ने हुन्छ। र मलाई लाग्छ उसको र मेरो उसमा पनि जस्तो अब हामी सँगसँगै थियौँ अनि कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई एउटा अहिले मैले यसलाई पनि मैले सेयर गरेको छैन अब कहिलेकाहीँ कस्तो काम गर्दा गर्दै कहिले काहीँ मान्छे कस्तो हुन्छ भने हामीले अरूलाई राम्रो गरौँ भन्दा भन्दै पनि कहिलेकाहीँ त्यो जानी नजानी कहिलेकाहीँ हुन्छ। अब यसो हेर्दा सधैँ नमस्कार गरेर चाहिँ कहिले यसो देख्दा देखिएन भने पनि हाम्रो सिनियरले कहिलेकाहीँ यसले मलाई यो दिन देखेर नमस्ते गरेन भनेर पनि फिल गर्न सक्छन् होइन। एउटा उसको एकदमै पपुलर गीतको उसँग मेरो एउटा यो संयोग अहिले मैले सम्झेँ होइन, अल्लारे फिल्मको गीत होइन अब चोटहरूले जुन उसको एउटा मुभीको सिग्नेचर गीत हो। अनि त्योभन्दा अगाडिको फिल्म अशोक शर्मा दाईको मुभी हुँदाखेरि अशोक दाईसँग मेरो कुरा भएको थियो एउटा गीत गाउनुपर्छ है भाइ भनेर, अनि त्यसपछि अनि पछि अल्लारे बनाउनु भयो तर मलाई उहाँले अफर गर्नु भएन होइन। सायद यो गीत पनि हुन सक्थ्यो त्यो होइन, मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन तर मैले गाएको भए सायद त्यो बेलाको प्याटर्न गाउँदा यही गीत नै थियो होला मेरो लागि होइन। अनि उहाँको के भएछ भने अघि मैले भने नि कुनै बेलामा मैले भेटेर उहाँलाई जुन एउटा भनौँ न सम्बोधन गर्नुपर्ने त्यो गरिनँ रे भन्ने कथा मैले सुनेँ। अब मलाई पनि थाहा छैन त्यो चाहिँ मान्छे कहिलेकाहीँ के उसमा हुन्छ होइन, अनि त्यस्तो कुराहरू कहिलेकाहीँ जोडेर आएको हुनसक्छ। अब पक्कै पनि अब त्यो गीत मैले गाएको भए के हुन्थ्यो त्यो अर्कै चिज छ। अनि अब जस्तो पछि हामीले अब हाम्रो अर्को एउटा एकदमै मिल्ने साथी राम्रो कम्पोजर आलोक श्री अनि मन भन्ने एल्बम गरे होइन, मनमा उसले चाहिँ त्यो छाया कि मनमा निष्ठुरीले छाडे छायामा होइन, छायामा मैले अर्को गीत गाएको छु। अब हुनसक्छ मलाई निष्ठुरीले अब आलोकसँग हाम्रो भन्दा अगाडि मेरो फ्रेन्डसिप हो होइन, आलोकलाई मैले त्यो गीत मागेको भए पनि त उसले त मलाई दिन्थ्यो तर अब उसले गाए त्यो गीत होइन हुँदाखेरि अब त्यो ए यो गीत मैले माग्नु पर्ने रहेछ त्यो त्यस्तो खालको कुरा त अब हुनसक्छ उसलाई पनि कति गीतमा होइन, अब यो गीत चाहिँ मैले गाइदा भए पाएको भए हुन्थ्यो भन्ने उसलाई पनि लागेको होला होइन। त्यो चिजहरू त अब भइ नै हाल्छ होइन। होइन मैले चाहिँ जस्तो अघि रामले भने जस्तो रामको चाहिँ मैले सायद मैले त्यतिखेर मेरो एजमा है अब अहिले कुरा गर्दाखेरि चाहिँ आशीर्वाद त्यो एल्बम त मैले इलाममै सुनेको त्यो अर्थले उसले एउटा सिनियर पनि भने हो र त्यो बेलामा उसको त त्यो जुन समय थियो त्यो एउटा बाल समय नै हो त्यतिखेर त होइन त्यो अलि 19-20 वर्षको बेलाको हो बेलाको तापनि त्यो बेला उसको एल्बम चाहिँ मैले सम्पूर्ण त्यो गीतहरू सुनेको छु होइन आशीर्वादको। र मलाई एउटा गीत उसलाई जहिले पनि म भेट हुँदाखेरि मैले गाउनु लाउँछु यसलाई होइन, तिमीले मन पराउने चाहिँ अर्को गीत हो त्यो आशाको हो र आशाको थाहा छैन अनि आशीर्वादको भने आशीर्वादको शिलबहादुर मुक्तान दाईको सङ्गीत ए गीत मेरा हराए यो चाहिँ मलाई असाध्यै मन छोएको गीत। अब त्यतिखेर कल्पना त भइहाल्थ्यो नि अब ऊ सानैमा त्यत्रो राइज गरिसकेको मान्छे हरेक नेपालीले उसलाई चिनिसकेको अवस्थामा म पनि एउटा कल्पना त गर्थेँ कि कमसेकम ऊ जस्तै बन्नु पाए हुन्थ्यो भन्ने हिसाबले म पनि सोच्थेँ होला त्यतिखेर। र यो आशीर्वादको गीतहरू चाहिँ मैले गाएको नातनले गर्दाखेरि त्यो गीतहरू गाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले त हामी सँगसँगै छौँ गीत सङ्गीत हामी अगाडि सँगसँगै बढाइरहेको छौँ तर पनि अहिलेको गीतहरूमा पनि साँच्चै नै भन्दाखेरि उसको गीतहरू मलाई ज्यादै मनपर्छ मन छुन्छ र अहिले आएको दुईवटा गीत चाहिँ विशेष झन् मन परेको छ। अब थ्याङ्क यू लामो कुराकानी लामो पनि नभनौँ होइन, दुईजना साङ्गीतिक क्षेत्रका हिराहरू हुनुहुन्छ यति धेरै क्यामराहरू पनि छ हजुर, यो दुईजनाबाट चाहिँ एउटै डुएट हिसाबले चाहिँ हामी एउटा केही गुनगुनाएको सुन्न सक्छौँ जो चाहिँ डुएट गाएको छौँ हामीले गाएको होइन यहाँ चाहिँ चाहिँ यो मेरो टोपी यहाँलाई थाहा होला गोपाल रञ्जन दाईको सङ्गीतमा हामीले त्यतिखेर राम्रो मैले गाएको छौँ अरू पछि पनि गायो होला गीतहरू छ छ सुन्दर थापाको सङ्गीतमा हामीले पोखराको एउटा गीत पनि गाएको छौँ
तर यो मेरो टोपी चाहिँ हामीले गाएको त्यो मध्येमा निशानी 52 भन्ने एल्बममा थियो गोपाल इन्जन सरको किरण प्रधान गोपाल दाई यो मेरो टोपी हो मेरो टोपी कैलाशको शिर जस्तो हिमाली भीर जस्तो कैलाशको शिर जस्तो हिमाली भीर जस्तो कहिले पनि झुक्न नजान्ने कहिले पनि लुक्न नजान्ने मेरो टोपी नेपाली वीर जस्तो नेपाली वीर जस्तो यो मेरो टोपी हो